जन्नत जन्नत nuwakot जिल्लाको लोके झरनामा छौँ। हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैलाई स्वागत छ। आज चाहिँ हामी नुवाकोटतिर झर्ना हेर्न जाँदैछौँ। अहिले चाहिँ बिहानको 10:30 भएको छ। हामी साथीलाई कुरिरहेको हो। साथी आएपछि त हामी नुवाकोटतिर लाग्छौँ। नुवाकोट जानको लागि चाहिँ त्यो झर्ना हेर्न जानको लागि चाहिँ तपाईँ टोखा हुँदै जानुपर्ने हुन्छ। कुन झर्ना हो, कहाँ पर्छ भनेर हेर्नको लागि चाहिँ यो भिडियोलाई पुरा हेर्नु होला। We are hiking today near waterfall है साथीहरू। Stay tuned. कीर्तिपुरको हाइट बोलाउनु पर्ने फर्स्ट बोलाइदिइहाल्यो होइन। हामी चाहिँ वाटरफल हेर्ने भनेर सोचिरहेछौँ। जानुपर्ने हुन्छ। अब वाटरफल हेर्न कहाँ पर्छ, के पर्छ, कस्तो पर्छ भनेर हेर्नुको लागि चाहिँ यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। केटाहरू चाहिँ पेट्रोल हाल्छ थाहा छ। यस्तै हो। यसले हामीलाई 1 घन्टा पुऱ्याएको भएर चाहिँ हामी ढिला भएको छौँ। नत्र अहिले हामी डेस्टिनेसनमा पुगिसक्थ्यौँ होला सायद। नजिकै हो, धेरै टाढा पर्दैन। अब हामी सिधै अन द वेमा भेट्नेछौँ। के त्यहाँ जाउँ न। हिँड्नु झोलायो किन? हिँड्न सक्दैनस्? अनि मुड चेन्ज हुन्छ कि भने ल मुड स्विङ हो गइन्छ कि ल त्यस्तो हुन्छ र। के थाहा। डाउन टु अर्थ है, डाउन टु अर्थ। आधारभूत स्वास्थ्य केन्द्र टोखा नगरपालिका। हामी टोखामा आइपुगेका छौँ अहिले। कर्नरिङ हाने बसले वा। अब यहाँदेखि टोखाबाट अब टक्क लगाएर हामी गुर्जे भन्छौँ हामी चाहिँ गुगल म्यापको सहारामा हो। गुगल म्यापको सहारामा हिँड्दैछौँ। जहाँसम्म गुगल म्यापले पुगाउँछ अब हामी त्यहाँसम्म जाने हो। अनि त्यहाँसम्म देखाउने हो। यस्तै हो। अलिअलि खिचेर हाल्नुपर्ने हुन्छ। ए साथीहरूको यहाँ चाहिँ माछा मारेर ल्याउने बोतलमा साथी। ए हामी चाहिँ माछा मार्न गइरहेछौँ। माछा मारेर बोतलमा लिएर आउने हो। यात्रा इन्ट्रेस्टिङ हुन्छ, हेर्दै जानु होला लास्टसम्म है। केटा हो अब सिधै नेक्स्ट चेक पोइन्टमा भेटौँ होला। हाइवे हो। जहाँसम्म गुगल म्यापले पुगाउँछ हामी अब चाहिँ बिस्तारै चम्पादेवी देख्छ केटाहरू। के हो त्यो लेभलमा आँखा छ। चिसो हेर्नु साथीहरू। खोला नला सब खोलाहरू छ। ठिकै छ। डरै लाग्छ त यार। नेसनल पार्कमा आइपुगेका छौँ। अन्त साथी चाहिँ अलि लजाउँछ बोल्न। लजाउँदै त हामी गुर्जे भन्ज्याङमा आइपुगेका छौँ। यस्ता यस्ता बना उयो जान्छौ चाहिँ कहाँ छ? अहिले चाहिँ हामी बिचमा आइपुगेका छौँ। अब हामी जाने भने चाहिँ उयो यताको यो रोडबाट त्यहाँ तल हुँदै यसरी बेसी झर्नुपर्ने हुन्छ तल खोलामा। अब हेर्दै जाउँ अगाडि के हुन्छ साथीहरू है।
ल लेट्स गो गाइस लेट्स गो यस सर को आउँछ यो जङ्गलमा हराउनु हामी आउँछ स्लोली स्लोली मुभ अब हेर्दा हेर्दै हामी यहाँ आइपुगिसक्यो कहाँ हो यो यस्तो ठाउँ यार where we are guys where we are म त अचम्म परे त हरायो कि क्या भन्छ ल यहाँ पो आइपुगेछ त पानी रहेछ माथिबाट आइरहेछ है यसलाई के भन्छ साथी हामी कहाँ छौँ साथी हामी जङ्गलमा हराइरहेका छौँ हराउँदै हराउँदै कहाँ पुगिन्छ तपाईँहरूलाई त्यो देखाउनेछौँ हराउँदै जाऊँ हामीसँगै हराउँदै तपाईँ पनि आउनु हामी हराउनेछौँ है त्यो ल अब यता पनि यस्तो अब त्यहाँ पनि यस्तो अब यही हेर्न आएको जस्तो भयो नि त हामी त यहाँ फिल भयो नि त लेट्स गो हामी अगाडि लागिसकेका छौँ बाटोको झर्नाले मन एकदमै रमणीय बनायो लङ स्टाइलले त बाटोको झर्नाले मन एकदमै रमणीय बनायो यहाँबाट लोकल गाडीहरू पनि चल्छ त्यसरी आउन सक्नुहुन्छ यो लेभलको ब्रेक त नहाने यार बाई बाई दृश्य तपाईँहरूले देखिसक्नु भएको छ हामी जङ्गलमा हराइरहेका थियौँ अन द वे त्यो बाटो थियो खासमा जङ्गल चाहिँ होइन जङ्गलमा बाटो थियो त्यसबाट हामीले जङ्गलमा हराएको जस्तो नाटक गरिदिएको तपाईँहरू अगाडि अब हेर्नुहोस् अगाडि के हुन्छ कति खिच्नु हो यो त मुस्ताङले आएको भाइ बाटो भित्र म भन्छु ल ठिक छ केही छैन बाई बाई मेरो त पछाडिको ब्रेकै लागिरहेको छैन भने यार पच्चिन लाग्छ छैन हेरै त हाल्न बोला त्यो त हो यस्तो तातो छ है पानी थाप्नुपर्ने छ एक बोतल छ होइन मसँग त्यो चिसो पानीले हाल्यो भने चाहिँ अघि ठिक्क हुन्थ्यो ठिक छ यार अब बिस्तार तलसम्म हुन्छ होला कहाँ हो जङ्गलतिर साथी भन्दै थियो एउटाले मजा खोलामा पौडी खेल्न आएको भने खोलै सानो रहेछ अनि कहाँ पौडी खेल्नु त यार ठिक छ अब जे हो नि खोलातिर आयो खुसी लागिरहेछ यार हेरेपछि यस्तो खोला देख्न पाइयो Now we're at chautari Khaja घर अब यहाँदेखि चाहिँ पर्वतले हामी हिँडेर जानुपर्ने हुन्छ ऊ त्यो बाटो ऊ त्यो त्यहाँबाट हामी हिँडेर जान्छौँ खाजा साजा खाएर जानुपर्ने हुन्छ यस के खानु गाउँ त दामी रहेछ नि त ऊ त्यो यो बजार हो ऊ त्यो कुन बजार हो यो नुवाकोट जिल्लामा पर्ने हो हजुर यहाँबाट रोसनी पुग्छ होइन यही बाटै पुग्छ है यो खोला हो कि नदी हो त्रिशुली होला यो उतापट्टिबाट मिसिन्छ हजुर हाम्रो त पश्चिम हो हामी किर्तिपुरबाट आएको काठमाडौँ हामीले चाहिँ बाइक त्यहाँ राखेका छौँ होइन
हाम्रो अङ्कलले चाहिँ धेरै सहयोग गरिदिनु भएको छ होइन हामीलाई त्यही हो न समात त जेस तपाईँहरू लौके झर्ना आउनु भएको छ भने चाहिँ एकचोटि यो घरमा अङ्कललाई सोधेर चट्ट होइन बाटो राम्रोसँग बताइदिनुहुन्छ त्यही हो राम्रो छ भ्यू यो नुवाकोटको ठिक छ बाटो दामी यो हाइक जाने बाटो हाम्रो यस्तो छ ल ओइ टफ टफ ओए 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 तर डेस्टिनेसन चिल ठाउँमा प्राइभेसी चाहिन्छ भने झर्ना भएको ठाउँमा लौके झर्ना हो है हिँड्नुपर्छ एकछिन चिन्ता नलिकन हिँडिदिने हो हाम्रो साथी त्यहाँ हिँड्नुपर्छ भनेर टेन्सन छ वी आर मुभिङ फरवर्ड हामी गन्तव्यमा पुगेपछि गन्तव्य कहाँ हो देखाउने छौँ एउटा बोल्ने अर्को तल्लोपट्टि छ भनेको होइन माथि माथि त्यो त के छ बाख्रा तिमीले मलाई बिर्सेको पर्छ यार लड्दैन कम अन गाइज केटाहरूले मलाई त हेप्यो यार एक्लै जा भन्छ ठिकै छ नो रेज एक्लै भने हिँडिदिन्छु म यहाँसम्म ल्याइसकेँ होइन खोलै खोलातिरै चिसो यार तर गाइजहरू फाइनल्ली डेस्टिनेसन हाम्रो यही हो यस कति खुसी लागिरहेछ त यस गाइज हाम्रो डेस्टिनेसन यही हो यही डेस्टिनेसनमा हामी पुग्न आएको थियो हामी यहाँ पुग्यो यो चाहिँ लौके झर्ना हो नुवाकोट जिल्लामा पर्छ है गाइजहरू नजिक प्राइभेट यहाँ कोही मान्छे हुँदैन है यस्तोमा घुम्न आउन चाहनुहुन्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ आउनु ठिक छ के भन्नु छ बाल छ केटा हो होइन एकछिन हिँडेर दुःख गर्नुपर्छ बाँकी त अहिले देख्छ देख्नै बाँकी छ Let's go guys, let's go. Stay tuned. Stay connected with us. जन्नत में भाइ जन्नत जन्नत ह्याप्पिनेस है ओ म पकडा जुत्ता भिज्यो पाइन साइन्स गयो नि यार ऊ रियालिटी भर्सेस डेस्टिनेसन भने यही हो पानी पर्यो हो ए फोरा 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 पानी पऱ्यो फिल दिने यार गाइज यता हेर्न
नुवाकोट जिल्लाको लौके झरनामा छौँ। यो चाहिँ नुवाकोट जिल्लामा पर्छ। तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने चाहिँ तोखा हुँदै त्यहाँबाट आउनु सक्नुहुन्छ। खोज्दै बाटोहरू हाम्रो नि हराउँदै आएको हो, बाटो बिग्रिँदै आएको हो होइन। यो चाहिँ एकदमै थोरै मान्छेहरूले डेस्टिनेसन हो, नजिकै पर्छ। आउनु चाहनुहुन्छ भने चाहिँ प्राइभेट हुन्छ, तपाईँहरूलाई पिसफुल हुन्छ यो ठाउँ चाहिँ। त्यही हो, यो भ्लग हेरेर इन्जोय गरिदिनु होला।